फुटपाथ व्यवसायलाई लखेटेपछि बालेनलाई बाबुरामले विस्फोट हुन्छ भन्दै दिए चेतावनी। सास रहन्जेल आस मर्ने छैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। संसदीय दलका नेता चुनिएपछि मात्रै सरकार गठन बारेमा छलफल हुन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। रोल्पाका 2 महिला एमालेको समानुपातिक सांसद। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सिट बाँडफाँडमा असन्तुष्टि। के रवि लामिछानेले समस्या समाधान गर्न सक्लान् त? यसबारे पुरै जानकारी। रवि लामिछाने ठूलो समस्यामा। समानुपातिक तर्फको सांसद निर्वाचित भएको घोषणा मङ्सिर 26 मा गरिने। राष्ट्रिय प्रजातन्त्र पार्टीले टुङ्गाए समानुपातिक सांसद। बुद्धिमानले अवसर पाउँदा लोहनी छुटे। घनश्याम भुसाल र प्रभु शाह एमालेबाट निष्कासित। एकीकृत समाजवादीले टुङ्गाए समानुपातिकबाट 9 प्रदेश सभा सदस्य। चम्पावती जलविद्युत आयोजना कार्यालयमा स्थानीयले गरे आगजनी। माओवादीले टुङ्गाए समानुपातिकका 14 सांसद। पुरुषमा हितराज र रणेन्द्र मात्र। गण्डकीमा समानुपातिकबाट 10 सांसद छानिए। कास्की र बागलुङको वर्चस्व। एमालेले बागमतीमा छाने समानुपातिकका 14 सांसद। गोर्खाका दिनेश चन्द्र पनि परे। मधेसमा समानुपातिकबाट यी हुन् एमालेका 8 सांसद। धनुषाकै 5 जना। 12 मा उखु जलाएर सडक अवरुद्ध। किसानले मागे चुनी मिलसँग क्षतिपूर्ति। एमालेले टुङ्गाए समानुपातिक सांसद। एकनाथ ढकालदेखि सुनिता बरालसम्म अटाए। जनमत पार्टीले बुझाए समानुपातिक सांसदको नाम। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीले पठाए समानुपातिक सांसद। घनश्याम भुसाल प्रभु शाह सहित 13 जना एमालेबाट तुरुन्तै निष्कासित। प्रतिनिधि सभाको समानुपातिक सांसदमा कुन दलबाट को समेटिए? यसबारे सम्पूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीले छान्यो प्रदेशका 9 समानुपातिक सांसद। सेनाका पूर्व बलाधिकृत रति महत झुन्डिएको अवस्थामा मृत फेला। जनताका आकांक्षा असीमित हुन्छन्, सबै पूरा गर्नु हुँदैन भन्दै माधव नेपालको भनाई। र साथमा आजका देश विदेशका मुख्य समाचार पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 25 गते आइतबार, इस्वी सम्वत 2022 डिसेम्बर 11 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभाको समानुपातिक संसदमा कुन दलबाट को समेटिए? पुरै विवरणको प्रसङ्गबाट। दर्शक महानुभावहरू प्रतिनिधि सभाको समानुपातिक संसदमा कुन दलबाट को समेटिएका छन् र कुन दलबाट समानुपातिक संसदमा को गएका छन्? आउनुहोस् तपाईहरुलाई यस बारेमा विस्तृत जानकारी दिउँ। राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूचीमा समावेश रहेका उम्मेदवारबाट सांसदहरू छनौट गरी निर्वाचन आयोगमा बुझाएका छन्। दर्शक महानुभावहरू तपाईहरुमाझ सबै पार्टीले चयन गरेका समानुपातिक सांसदहरूको जानकारी एउटै समाचारमा दिने चाहिँ। नेपाली कांग्रेसले 32, एमालेले 34, माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राप्रपाले 7, जनता समाजवादी पार्टीले 5 र जनमत पार्टीले 5 गरी 110 सांसदको सूची बुझाएका हुन्। नेपाली कांग्रेसले प्रतिनिधि सभातर्फका 32 जना समानुपातिक सांसद चयन गरेको छ भने हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दिएको जिम्मेवारी अनुसार सभापति शेरबहादुर देउवाले समानुपातिक सांसदको टुङ्गो लगाएका हुन्। संघीय संसदमा महिलाको 33% प्रतिनिधित्व अनिवार्य भएकाले कांग्रेसले समानुपातिकबाट 3 जना पुरुषलाई मात्र संसद बनाउने निर्णय गरेको छ भने 29 जना महिला छानिएका छन्। दर्शक महानुभावहरू नेपाली कांग्रेसले बुझाएका समानुपातिक तर्फका सांसदहरूको सूची यस प्रकार रहेको छ। खस आर्य पुरुष तर्फ डाक्टर प्रकाश शरण महत, मधेसी पुरुष विमलेन्द्र निधि, दलित पुरुष जीवन परियार, खस आर्य महिला तर्फ अम्बिका बस्नेत, सरिता परसाई, आरजु राणा देउबा, ईश्वरी न्युपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला, कान्तिका सेजुवाल, मैना राहुल कार्की रहेका छन्। त्यसैगरी आदिवासी जनजाति महिला तर्फ सरस्वती बजिमय, लीलादेवी बाखिम लिम्बू, सीता कुमारी राणा, सुशीला थिङ, सपना राजभण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा सिर्जन, अञ्जनी श्रेष्ठ, रेणुका काउचा। मधेसी महिला तर्फ नगिना यादव, मुक्ति कुमारी यादव, चन्दा चौधरी, संगीता मण्डल। दलित तर्फ महासनाई नेपाली, शान्ति विक, रूपा विक, सीता मिजार। मुस्लिम तर्फ जावेद खातुन, थारू तर्फ कल्पना चौधरी, बीना कुमारी थनेत लगायत नेपाली कांग्रेसले समानुपातिक तर्फका सांसदहरूको सूची यही नै हो। दर्शक महानुभावहरू त्यसैगरी एमालेले 22 महिला र 12 पुरुष समानुपातिक सांसदमा छानेको छ। आउनुहोस् अब एमालेका समानुपातिक सांसदको बारेमा जानकारी दिउँ। नेकपा एमालेको बैठकले प्रतिनिधि सभा तर्फको
34 समानुपातिक सांसदहरूको टुङ्गो लगाएको छ। पार्टी कार्यालय च्यासलमा बसेको बैठकले 12 पुरुष र 22 महिला सहित 34 जना बन्द सूचीमा रहेका उम्मेदवारहरूलाई समानुपातिक संसदमा निर्वाचित गर्ने निर्णय गरेको बैठकपछि प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, एमाले निर्वाचन सिफारिस गरेका 34 सांसदहरू यस प्रकार छन्। आदिवासी जनजाति कोटातर्फ 14 जना, देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राई, नैनकला थापा मगर, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेबे, ईश्वरी घरती, रणकुमारी बलम पाकी मगर, शान्ति श्रेष्ठ, सरस्वती सुब्बा। त्यसैगरी ख सारे पुरुषतर्फ 3 जना, रघुजी पन्त, एकनाथ ढकाल, दयाल बहादुर शाही। त्यसैगरी महिला कोटातर्फ 8 जना, मेनुका कुमारी पोखरेल, सरिता भुसाल, शोभा गेमाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा, सुनिल बराल। त्यसैगरी थारू कोटातर्फ 2 जना, आशा कुमारी चौधरी, शान्ति चौधरी। दलित कोटातर्फ 5 जना, ईश्वर बहादुर रिजाल, प्रभु हजारा पासवान, चन्द्रबहादुर विश्वकर्मा, रुक्मणी राणा बराइली, हर्कमाया विश्वकर्मा। मधेसी कोटामा 5 जना, गंगा प्रसाद यादव, अमृत राजवंशी, बीना देवी, अमृता देवी अग्रहरी, प्रतीक्षा तिवारी मुखिया। त्यसैगरी मुस्लिम कोटातर्फ 1 जना, सराज अहमद पारुकी रहेका छन्। एमालेबाट समानुपातिक सांसदको सूची यति नै हो। त्यसैगरी दर्शक महानुभावहरू, अब माओवादी पार्टीको कुरा गरौं। माओवादीले आयोगमा बुझाएको 14 समानुपातिक सांसदमा को परेका छन् त? माओवादी केन्द्रले समानुपातिक तर्फ प्रतिनिधि सभाका लागि 14 सांसदको विवरण निर्वाचन आयोगमा बुझाएको छ। माओवादीको बैठकले 14 सांसद मध्ये 12 महिला र 2 पुरुष सांसद छानेको छ भने माओवादीले निर्णय गरे अनुसार समानुपातिक समावेशी आधारमा छानेका सांसदहरूको सूची यस प्रकार रहेको छ। आदिवासी महिलातर्फ दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल, छिरिङ ल्यामु लामा तामाङ। त्यसैगरी ख सारे पुरुषतर्फ हितराज पाण्डे, खस आरे महिलातर्फ ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी, नारायणी शर्मा। थारू महिलातर्फ रूपा सुशी चौधरी। दलित पुरुषतर्फ रणेन्द्र बराली, दलित महिलातर्फ सुशीला श्रीपाली ठकुरी। मधेसी महिलातर्फ मीना यादव, उमरावती देवी यादव। मुस्लिमतर्फ कल्पना मिया रहेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट को समानुपातिक संसदमा रहेका छन् त? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आयोगमा समानुपातिकको सूची बुझाएको छ। समावेशी समानुपातिक पद्धति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले छानेका सांसदहरू यस प्रकार छन्। दर्शक महानुभावहरू, आदिवासी जनजाति कोटाबाट डाक्टर ढाका कुमार श्रेष्ठ, इन्दिरा राणा मगर, सुमना श्रेष्ठ। ख सारे कोटाबाट डाक्टर चन्दा कार्की, डोल प्रसाद अर्याल, निशा डाङ्गी, विनिता कठायत। दलित कोटाबाट सन्तोष परियार, शिव नेपाली। मधेसी कोटाबाट लक्ष्मी तिवारी, मनिषा झा। थारू कोटाबाट अशोक कुमार चौधरी। मुस्लिम कोटाबाट असीम शाहलाई सिफारिस गरिएको छ। त्यसैगरी जनता समाजवादी पार्टीबाट को छानिएका छन् त? दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी जसपाले समानुपातिक सांसदको टुङ्गो लगाएको छ। पार्टीको कार्यकारिणी समितिको बैठकले प्रतिनिधि सभाका 5 जना समानुपातिक सांसदको नाम टुङ्गो लगाएको हो। जसपाका नेता प्रमोद यादवले पुरुषतर्फ प्रकाश अधिकारी र सहनाज रहमानको नाम निर्वाचन आयोग समक्ष सिफारिस भएको जानकारी दिए। यस्तै महिलामा सुशीला श्रेष्ठ, रन्जु झा र रेखा थापा यादवको नाम सिफारिस भएको उनले बताएका छन्। त्यसैगरी अब कुरा गरौं राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको समानुपातिक तर्फका 7 सांसदको सूची तयार गरेर निर्वाचन आयोगमा बुझाएको छ। राप्रपा उच्च स्रोतका अनुसार पुरुष 2 जनामा पूर्व अध्यक्ष पशुपति शमशेर जबरा र उपाध्यक्ष बुद्धिमान तामाङको नाम सिफारिस भएको छ। यस्तै 5 जना महिलामा रोशन कार्की, विमला लामा, बीना जयसवाल, अनिशा नेपाली र गीता बस्नेतको नाम सिफारिस भएको छ। पार्टीभित्र समानुपातिकको विषयमा विवाद र पार्टी कार्यालयमै होहल्ला समेत भएपछि राप्रपाले निर्वाचन आयोगमा गोप्य रूपमा यी 7 जनाको सूची बुझाएको हो। स्रोतका अनुसार अझै 2 दिन आयोगमा समानुपातिकको नाम सच्याउन सकिने म्याद हुने भएकाले विवाद चर्किएमा यो नाममा फेरबदल हुन सक्ने सम्भावना भनी रहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी जनमत पार्टीबाट को रहेका छन् त? सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिकमा पठाउने सांसदको नाम छनौट गरिसकेको छ। जनमतले समानुपातिकमा अनिता शाह, सोनु मुर्मुर, अब्दुल खान, विनिता कुमारी सिंह र गोमा सापकोटालाई पठाएको छ। दर्शक महानुभावहरू, विभिन्न पार्टीहरूले प्रतिनिधि सभाको समानुपातिक सांसदमा कुन दलबाट को समेटिएका छन् यस बारेमा तपाईहरुमा सबै जानकारी अथवा सम्पूर्ण विवरण राखिसकेका छौं। दर्शक महानुभावहरू, बाबुराम भट्टराईले बालेन शाहको विरोध गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीहरूमाथि गरेको ज्यादतीको विरोध गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले धनी र गरिबको विभेदीकरणको दिगो समाधान लाठी बन्दुक नभएको बताएका हुन्। मेयर बालेन शाहलाई संकेत गर्दै उनले शहरीकरण र गरिबीको दिगो समस्या भनी समाधान नगरी विस्फोट हुने चेतावनी समेत दिएका छन्। शहरीकरण, अनौपचारिक श्रम, अर्थतन्त्र, धनी गरिबको विभेदीकरण संक्रमणकालीन समाज अर्थतन्त्रको संरचनात्मक समस्या हो। यसको दिगो समाधान लाठी बन्दुक होइन, योजनाबद्ध व्यवस्थापन र उचित पुनर्स्थापना हो, नत्र विस्फोट हुन्छ, चेतना भया भट्टराईले भनेका छन्। काठमाडौँ महानगरमा नगर प्रहरीले फुटपाथ व्यापारीहरूलाई लखेटेपछि भट्टराईले यस्तो प्रतिक्रिया दिएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीहरूले संसदीय दलको नेता चयन गरेपछि मात्रै सरकार गठन बारेमा छलफल हुने बताएका छन्। उनले निर्वाचनको मतपरिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेपछि दलहरूले संसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु हुने उल्लेख गर्दै त्यसपछि मात्रै सरकार गठन बारेमा छलफल हुने बताए। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन थापा सहितका नेताहरूले प्रधानमन्त्रीमा दावेदारी प्रस्तुत गरिसकेका छन्। सत्तारूढ गठबन्धनमा थुप्रै नेताहरू प्रधानमन्त्रीका आकांक्षी छन् भने जसमध्ये प्रचण्ड पनि एक रहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सिट बाँडफाँडलाई लिएर असन्तुष्टि चुलिएको छ। उक्त पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिकको ख सारेको दोस्रो नम्बरमा रहेका गणेश कार्कीले यस्तो असन्तुष्टि जनाएका हुन्। उनले पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आफ्नो गुरुआमालाई गुरु दक्षिणा र आफ्ना कर्मचारीलाई अवसर दिएको आरोप लगाएका छन्। म नि झण्डै सांसद भएको थिएँ हुन्थे पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आफ्नो गुरुआमालाई गुरु दक्षिणा र आफ्नो कर्मचारीलाई अवसर दिन नपरेको भए। उनले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस समेत लेखेका छन् भने उनले 12वटा क्लस्टरमा पार्टीभित्र प्रारम्भिक निर्वाचन भएको र आफू खस आरे खुलातर्फको दोस्रो नम्बरमा र दीपक बोहरा तेस्रो नम्बरमा रहेको स्मरण पनि गराएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने समर्थकहरूको व्यक्तिगत अधिकार रहेको कुरा गर्दै उनले आफ्नो ब्रह्मले सही ठानेको निर्णय गर्न अपिल पनि गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने कि नगर्ने तपाईको व्यक्तिगत अधिकारको कुरा हो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यस्तो विवाद रहेको छ, के रवि लामिछानेले यो सुल्झाउन सक्लान् त? यस बारेमा पनि रविले केही बोलेका छैनन्, यद्यपि खबरदारी गर्नुहोला भनेर मैले बताएको हुँ भन्दै रवि लामिछानेले यसको जवाब पनि दिइसकेका छन्। नेकपा एमाले पार्टी विरुद्ध लागेको आरोप लगाउँदै घनश्याम भुसाल, प्रभु शाह लगायतलाई निष्कासन गरेको छ। आज ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको चौथो सचिवालय बैठकले स्थायी कमिटी सदस्य घनश्याम भुसाल, प्रभु शाह लगायतलाई कारबाही स्वरूप निष्कासन गरेको हो। बैठकपछि एमाले प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूलाई कारबाही गरेको बारेमा जानकारी दिएको हो भने कारबाहीमा पर्नेहरूमा स्थायी कमिटी सदस्यहरू घनश्याम भुसाल र प्रभु शाह छन् र उनीहरू सहित 13 जनालाई पार्टीले कारबाही गरेको छ। यस्तै केन्द्रीय कमिटी सदस्यहरू उपेन्द्र शाह रौतहट, कुन्दन कुशवाहा रौतहट, रामप्रीत राम सिराहा, बद्री नेउपाने सिराहा, रीता शाह सर्लाही, गंगा चौधरी दाङ र टेकबहादुर बलम्पाकी मगर महोत्तरीबाट कारबाही गरिएको छ। केन्द्रीय निकायका वाङदी शेर्पा ताप्लेजुङ, खेम सुवेदी कञ्चनपुर, भक्तपुर अधिकारी कञ्चनपुर र लक्ष्मी शाह कैलालीमा पनि कारबाहीमा परेका छन्। दर्शक महानुभावहरू, त्यस्तै समानुपातिकको बन्द सूचीमा नाममा रहेकी जैन खातुन पनि पार्टी विरोधी गतिविधिमा लागेका भन्दै सूचीबाट उसको नाम हटाइएको एमाले जनाएको छ। निर्वाचन आयोगले मङ्सिर 26 गते सोमबारसम्म समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा गर्ने भएको छ। राजनीतिक दलहरूले बुझाएको नामावली जाँचबुझ गरी सोमबार समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। हालै सम्पन्न निर्वाचनमा संघीय संसदमा नेकपा एमाले 34, नेपाली कांग्रेसले 32, माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट समानुपातिक तर्फ सिट संख्या प्राप्त गरेका थिए। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसदहरू पनि निर्वाचित भएको एक हप्ताभित्र निर्वाचन सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने स्पष्ट पारेको छ। आयोगका सहसचिव भट्टराईले समानुपातिक तर्फको पनि सांसदहरू निर्वाचित भएको घोषणा भएको मितिले 7 दिनभित्र राष्ट्रपति समक्ष निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाइसक्नुपर्ने कानुनी व्यवस्था भएकाले सोही अनुसार काम गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सास रहुन्जेल आस मर्ने छैन भन्दै सामाजिक सञ्जालबाट बताएका छन्। दर्शक महानुभावहरू, बालेन शाहले यो किन लेखेका छन् यसबारेमा तपाईहरुलाई थाहा नै छ। अहिले विश्वकप पनि चलिरहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय विभिन्न कामलाई अगाडि बढाइरहेका छन्। सरसफाई कार्यक्रम, फोहोर मैला कार्यक्रम, काठमाडौँलाई हरियाली बनाउने कार्यक्रम र सडक स्वच्छ सफा राख्ने कार्यक्रमलाई विभिन्न तरिकाले अगाडि बढाइरहेका छन्। त्यसैगरी खोलानाला पनि सफाई गर्ने कार्यक्रम अघि बढेको छ भने त्यसै क्रममा सुकुम्बासी बस्ती हटाउनतिर पनि बालेन शाह लागेका थिए। दर्शक महानुभावहरू, अहिले पनि त्यसको तयारी भइरहेको छ। यद्यपि दर्शक महानुभावहरू, बालेन शाहले गरेका कामबाट जनता भने एकदमै धेरै खुसी देखिन्छन् र जनताले पनि अब काम आगामी दिनमा नरोक्नु, कसैको दबावमा नपर्नु, कसैको धम्कीबाट नडराउनु भन्दै जनताले पनि बालेन शाहलाई विश्वास अथवा आत्मविश्वास
दिन थालेका छन्। दर्शक महानुभावहरू बालेन शाह पनि नरोक्ने मुडमा छन् र बालेन शाहले लगातार कामहरू गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि गरिसकेका छन्। म कसैको डर धम्की त्रासबाट डराउनेवाला छैन र मैले आफ्नो काम गर्नेछु। म काम गर्नको लागि यो पदमा आएको हो र मैले आफ्नो काम गरेरै छाड्नेछु। जति धम्की आओस्, दबावमा पार्न खोजियोस्, स्वतन्त्र भनेर एक्लै पारियोस्, यसबाट मलाई मतलब छैन। मैले जनताको काम गर्नु छ र म काम गर्न यहाँ आएको भन्दै बालेनले प्रष्ट रूपमा बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई पूरा गर्न नसक्ने आश्वासन दिन नहुने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सांसदहरूलाई बधाई दिँदै आयोजित कार्यक्रममा अध्यक्ष नेपालले जनतालाई आश्वासन दिँदा ठाउँ राख्न आग्रह गरेका छन्। अब आश्वासन दिँदा पनि गाह्रो हुँदो रहेछ। हाम्रो बानी के छ भने धेरै आश्वासन दिने, धेरै कुराहरू गर्ने, तर त्यहाँ ठाउँ राख्नुपर्ने रहेछ। अध्यक्ष नेपालले भने म सक्दो कोसिस गर्छु भनेर भन्नुपर्दो रहेछ, किनभने मान्छेले सबै कुरा पूरा गर्न सक्दैन। जनताको आकांक्षा असीमित हुन्छन्, सबैले पूरा गर्न सकिँदैन। गर्नुपर्ने कुराका लागि सक्दो प्रयास गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। गोर्खाको सिराञ्चोक गाउँपालिका 2 पाडे बेसी स्थित चम्पावती जलविद्युत आयोजनाको कार्यालयमा स्थानीयले आगजनी गरेका छन्। इस्टिमेट अनुसार काम नभएको भन्दै लमजुङको राइनास नगरपालिकाका स्थानीयले आज दिउँसो कार्यालयमा आगजनी गरेका हुन् र आगजनीबाट कार्यालय परिसरमा रहेको मिनी ट्रक र मोटरसाइकल पूर्ण रूपमा क्षति भएको छ। जेसीबीमा आंशिक क्षति पुगेको छ भने जलविद्युतको कार्यालय रहेको 2वटा अस्थायी टहरामा समेत स्थानीयले आगजनी गरेको जिल्ला प्रहरी प्रमुख एसपी केदार खनालले बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले ग्यालेक्सी 4K टिभीकी पूर्व कर्मचारीलाई समानुपातिक सांसद बनाएको छ। खसारे पिछडिएको क्षेत्रबाट विनिता कठायतलाई समानुपातिक सांसद बनाएको हो भने फेसन डिजाइन अध्ययन गरिरहेकी उनी रवि लामिछाने सोही टिभीमा कार्यरत रहेका बेलामा प्रशासन शाखामा काम गर्थिन्। जुम्ला घर भएकी कठायतले रवि लामिछानेसँगै टेलिभिजन छोडेको एक कर्मचारीले बताएर यस्तै अर्की एकजना पत्रकार पनि समानुपातिक सांसदमा चयन भएकी छिन्। खसारे महिला कोटाबाट पत्रकार निशा डाङ्गी समानुपातिक सांसद बन्न सफल भएकी हुन् र झापा घर भएकी डाङ्गीले केही समय काठमाडौँमा रहेका केही मिडियाहरूसँग काम गरेकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्व पीडितको माग छिटो सम्बोधन गरी पीडित परिवारलाई यथाशीघ्र न्याय उपलब्ध गराउने प्रतिज्ञा गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा मानव अधिकार आयोगद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै द्वन्द्व पीडित र परिवारलाई यथाशीघ्र न्याय दिन सरकार सचेत रहेको बताएका छन्। मानव अधिकारको विशेष संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध छ भन्दै उनले भने द्वन्द्व पीडितको माग छिटो सम्बोधन गरी पीडित र पीडित परिवारलाई यथाशीघ्र न्याय गर्न सरकार सचेत छ। उनले भने राष्ट्रिय मानव अधिकार आयोगको कामको प्रशंसा गर्दै आयोगका समस्या र गुनासोको सम्बोधन गर्ने आश्वासन समेत दिएका छन्। कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले सशस्त्र द्वन्द्वकालीन पीडितको न्याय विषय अनिश्चित बन्दै गएको समेत बताएका छन्। सिंहदरबार भित्रका काम नलाग्ने र बिग्रिएका सवारी साधन बिक्री गर्न केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले सबै मन्त्रालय र मातहत निकायहरूलाई निर्देशन दिएको छ। मुख्य सचिव शङ्करदास बैरागीको संयोजकतामा केन्द्रीय अनुमान तथा मूल्याङ्कन समितिको मङ्सिर 13 गते बसेको 63औं बैठकले निर्णय कार्यान्वयनका लागि सबै मन्त्रालय र निकायहरूलाई परिपत्र गरेको हो। सिंहदरबार परिसरभित्र रहेका विभिन्न निकायका पुराना सवारी साधनको उचित व्यवस्थापनका लागि तत् निकायले कानुन बमोजिम निलामी प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएको छ भन्दै समितिको परिपत्रमा भनिएको छ। त्यस्तै सिंहदरबारभित्र परिसरभित्रको सुरक्षा व्यवस्था, ट्राफिक लाइट र सौन्दर्यकरण जस्ता कार्यको लागि सम्बन्धित निकायलाई पहल गर्न पनि निर्देशन दिएको छ। सार्वजनिक सेवा प्रवाह सुधार, सम्भावित शीतलहरबाट हुने असर न्यूनीकरण, संयुक्त बजार अनुगमन लगायत विषयमा पनि केन्द्रीय अनुगमन समितिले निर्देशन दिएको छ। समय नै नपुगी उखु सुक्न थालेपछि बाराका किसान आन्दोलित भएका छन्। उनीहरूले मानवत मटियरबा सडक खण्ड 1 घण्टा अवरुद्ध पारेका छन् र श्रीपुर घाट चोकमै सडकमै सुकेको उखु जलाएर उनीहरूले प्रदर्शन गरेका थिए। दिउँसो 1:30 बजेदेखि 2:30 बजेसम्म सडक अवरुद्ध पारेर प्रदर्शन गरिएको उखु किसानले बताएका छन् र रिलायन्स सुगर मिल र उखु उत्पादक संघले मिलेर गुणस्तरहीन बिउ दिएका कारण आफूहरू समस्यामा परेको उनीहरूले आरोप लगाएका छन्। उद्योग र किसान संघका प्रतिनिधिहरूसँग छलफल गर्न खोज्दा उनीहरू लुकेर बसेकाले बाध्य भएर सडकमा चक्काजाम गरेको किसानको तर्क रहेको छ। प्रदर्शनमा सहभागी किसान शशिकान्त यादवले भारत सरकारले प्रतिबन्ध लगाएको उखु दबाव दिएर किसानलाई रोप्न लगाउँदा नोक्सानी भएको गुनासो समेत गरेका छन्। बारामा उखु जलाएर सडक अवरुद्ध पारेका थिए भने किसानले चुनी मिलसँग क्षतिपूर्ति पनि माग गरेका छन्।
नेपाली सेनाका पूर्व बलाधिकृत रथी बलदेवराज महत मृत फेला परेका छन्। बुढानीलकण्ठ नगरपालिका 9 मण्डेखाटार स्थित सिडी कोलोनीभित्र बस्ने गरेका महत आफ्नै घरको कोठाभित्र झुन्डिएको अवस्थामा हिजो फेला परेका हुन्। महतको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको प्रहरीले जनाएको छ भने महत नेपाली सेनाबाट 5 वर्ष पहिले अवकाश भएका थिए। नेपाल समाजवादी पार्टीले समानुपातिक सांसद पठाएको छ। 2 दिन बसेको केन्द्रीय पदाधिकारीको बैठकले निर्वाचनको समीक्षा र वर्तमान राजनीति बारेमा छलफल गरेको छ। यो सँगै समानुपातिक सांसदहरूको नाम निर्वाचन आयोगमा पठाएको हो। मधेसबाट प्रतिनिधित्व हुने गरी समानुपातिक तर्फ अमरावती यादवलाई प्रतिनिधि सभामा पठाउने निर्णय गरेको हो भने नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले यस निर्वाचनमा एकल चुनाव चिन्ह लिएको थियो। त्यसअनुसार यादवलाई माओवादी केन्द्रले समानुपातिक सांसद बनाएको हो। लुम्बिनी प्रदेशमा समानुपातिक प्रणाली तर्फबाट राजु नेपालीलाई प्रदेश सभामा पठाउने निर्णय पनि बैठकले गरेको छ। नेसपाका उम्मेद्वार मध्ये सर्लाही 2 मा प्रतिनिधि सभा सदस्यमा महेन्द्र राय यादव विजयी भएका हुन् र त्यस्तै प्रदेश सभामा सिन्धुलीमा गंगा श्रेष्ठ र गोरखामा फणेन्द्र देवकोटा विजयी भएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।